राइट हियर राइट नाउ परियोजना अन्तर्गत बायन नेपालको सहकार्यमा राष्ट्रिय बहिरा महासंघ नेपालले एसआरएचआर शब्दहरू नेपाली सांकेतिक भाषामा तयार गरेको हो। सेतो पानी बग्नु, सुजाक, यौन रोग, योनि संक्रमण। राष्ट्रिय बहिरा महासंघ नेपालले विभिन्न समयमा विज्ञ टोलीको समेत सहभागितामा तयार गरी अनुमोदन गरेको शब्द संकेतहरू मध्ये यस कार्यक्रम अन्तर्गत एसआरएचआर सम्बन्धी शब्दहरू संकलन गरी यो सामग्री निर्माण गरिएको छ। यस सामग्रीले बहिरा समुदायमा यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी थप जानकारी पुग्ने विश्वास लिएका छौँ। यहाँ प्रयोग भएका कुनै पनि सामग्रीहरू महासंघको स्वीकृति बिना प्रयोग गर्न पाइने छैन।